नमस्ते साथीहरू, मेरो च्यानल धीर सामा हजुरहरूलाई स्वागत छ। आज म क्लास 10 र 11 का स्टुडेन्टहरूको लागि केही इम्पोर्टेन्ट न्युज लिएर उपस्थित भएको छु, त्यसैले हजुरहरूले यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिला हजुरहरूलाई क्लास 10 बारेमा भन्न गइरहेको छु। एसइईको परीक्षा स्थगित गरिएको छ। अहिले चलेको कोरोना भाइरसको कारणले एनइबीले यसको एक्जाम स्थगित गरेको छ र यो पनि भनेको छैन कि यो एक्जाम कहिलेदेखि सुरु हुन्छ। त्यसैले भोलिदेखि हुन गइरहेको एसइईको एक्जाम पोस्टपोन गरिएको छ र यसको बारेमा अझै केही इन्फर्मेसन एनइबीले दियो भने म हजुरहरूलाई जानकारी गराउनेछु। एसइई स्थगित भएको छ, यसको बारेमा इन्फर्मेसन अरू वेबसाइटहरूले पनि राखेको छ र मैले हजुरहरूलाई रुटिन अफ नेपाल बन्दको पनि पोस्ट देखाउन गइरहेको छु, हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ। एसइई हेज बिन एक्जाम हेज बिन पोस्टपोन्ड अन्टिल फर्दर नोटिस भनेर राखिएको छ र अरू अनलाइन वेबसाइट पनि छन् जसमा यसको बारेमा इन्फर्मेसन राखिएको छ, जसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु, हजुरहरूले गएर पढ्न सक्नुहुनेछ। र एक्जाम कहिलेदेखि सुरु हुन्छ त्यसको नोटिस आयो भने म हजुरहरूलाई इन्फर्म गराउनेछु, त्यसैले हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। र अर्को नोटिस रहेको छ महात्मा गान्धी स्कलरसिपको बारेमा। महात्मा गान्धी स्कलरसिपको रिजल्ट निस्किसकेको छ, हजुरहरूले यो स्क्रिनसट हेर्न सक्नुहुनेछ। महात्मा गान्धी स्कलरसिपको रिजल्ट मार्च 16, 2020 पब्लिस भइसकेको छ। यो रिजल्ट चाहिँ सेलेक्टेड स्टुडेन्टहरूलाई मात्र मेल पठाइएको छ र जो जो स्टुडेन्टहरू सेलेक्टेड हुनुभएको छैन उहाँहरूलाई मेल गएको छैन। त्यसैले यदि हजुरहरूले महात्मा गान्धी स्कलरसिपमा अप्लाई गर्नुभएको छ भने आफ्नो मेल चेक गर्नुहोला। यदि हजुर सेलेक्टेड हुनु भएको छ भने एम्बेसीबाट मेल गएको हुनुपर्छ, नत्र भए मेल आउने छैन। सो साथीहरू, आजको लागि यति नै न्युज रहेको छ र हजुरहरूले कोरोना भाइरसबाट बच्नुहोला, स्टे सेफ। र यदि हजुरहरूलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला, केही क्वेरी भएमा कमेन्ट गर्नुहोला, साथसाथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। र मेरो एउटा फेसबुक पेज पनि रहेको छ जसको लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु, हजुरहरूले त्यहाँबाट गएर लाइक गर्न सक्नुहुनेछ। त्यहाँ पनि मैले हरेक नयाँ इन्फर्मेसनको अपडेट राख्ने गर्दछु। धन्यवाद।